नमस्ते सबैजनालाई म चाहिँ यो भिडियो यो युट्युब च्यानल चाहिँ बेसिकली आईओई एन्ट्रान्स एक्जामलाई कसरी केक बनाउन सकिन्छ र मेरो चाहिँ प्यासनै हो टिच एकदम पढाउन मलाई एकदमै मन लाग्छ त्यसैले म हरेक दिन पिक्युलियर क्वेशन्सहरु ल्याउँछु डिस्कसन्सहरु गरौँला यो च्यानलमा अनि पछि नयाँ प्रब्लम्सहरु ल्याउँछु अनि हामी चाहिँ यो च्यानलमा डिस्कस गर्दै गरौँला अनि अर्को भनेको चाहिँ यो च्यानलमा मैले इम्पोर्टेन्ट थ्योरीजहरु चाहिँ रिलेभेन्ट इन्फर्मेसनहरु पनि दिँदै गर्छु। अब म चाहिँ मेरो आईओई मा 75 र्‍याङ्क आएको मैले इन्डियन एम्बेसीको एक्जाम पनि क्र्याक गरेको अनि अर्को भनेको चाहिँ म इन्टरनेशनल म्याथ्स ओलम्पियाड 2020 सेन्ट पिटर्सबर्ग रसियाको लागि पनि नेपालबाट छनौट भएको त्यसैले I believe कि I can give you information that is very authentic regarding entrance preparation of both Indian embassy and IOE entrance exam है। अब यो जुन हाम्रो इन्डियन एम्बेसीको एन्ट्रान्स एक्जाम हुन्छ नि यो चाहिँ सेप्टेम्बरमा थियो हाम्रो चाहिँ सेप्टेम्बर तर हुनुपर्ने चाहिँ खासमा अगस्टमा त्यो चाहिँ हाम्रो लकडाउनले गर्दाखेरि अलिकति एक्सटेन्ड भएको थियो अनि यो एक्जाम चाहिँ अस्ति हाम्रो कम्प्युटर बेस्ड भएको थियो रिमोट सेन्टर गरेर हाम्रो घरमै एक्जाम भएको थियो तर एक्जाम चाहिँ अलिकति स्ट्रिक्ट नै मोडमा थियो अनलाइन भयो भने यो चोरिने धेरै चोर्न मिल्ने खालको एन्ट्रान्स एक्जाम होइन खासमा यसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि तिम्रो रिमोट प्रोक्टर हुन्थ्यो कि तिमीले दिएको एक्जामिनेसनलाई चाहिँ प्रोक्टर गर्न एक्जामिन गर्न हरेक स्टुडेन्ट लगभग 5-10 जनालाई प्रोक्टर गर्न त्यहाँ त्यो एउटा प्रोक्टर बसेको हुन्थ्यो जसले एक्जामिन गर्थ्यो अनि तिम्रो भर्चुअल एन्भाइरोमेन्ट चेक गरिन्छ अनि भिडियो अडियो अन हुन्छ जहाँ साउन्ड हुनु हुँदैन एक्सटर्नल सोर्स आउनु हुँदैन एउटा मात्रै साउन्ड सुनिनु पर्छ अनि धेरै खालको अब्स्टेकल्सहरु आउन सक्छ जस्तै यो इन्डियन एम्बेसी एक्जाममा चाहिँ अब यो पालि पनि मलाई लाग्छ होम बेस्ड नै हुन्छ होला कम्प्युटर बेस्ड होम बेस्ड नै हुन्छ होला अनि यसमा चाहिँ अलिकति स्ट्रिक्ट के हुनुपर्छ भन्दाखेरि मेरो एउटा साथी थियो हैन इन्डियन एम्बेसीको एक्जामको रिमोट मक एक्जाम दिँदाखेरि उसको मम्मीले चाहिँ ढोका खोलिदिनु भएछ के अनि त्यो ढोका खोलिदिँदाखेरि चाहिँ एक्जाम एकदम मक एक्जामको लागि पनि अनि उसको एक्जामै शट डाउन भयो के किनभने एक्सटर्नल साउन्ड सोर्स हुनेको त्यो त्यस्तो हुनु हुँदैन तर बेसिकली यो एक्जाम चाहिँ अब यो पालि पनि रिमोट बेस्ड नै हुन्छ होला। अब त्रिभुवन एन्ट्रान्स एक्जाम युनिभर्सिटी एन्ट्रान्स एक्जाम त अस्ति भर्खर माघमा भयो अब यसको त अझै अन्यल छ 12 को एक्जाम कहिले हुन्छ त्यो अनुसार अब हाम्रो डिपेन्ड गर्छ एक्जाम कहिले हुन्छ। अब आउँछ प्रिपरेसन कसरी गर्ने यो दुईटा आईओई र इन्डियन एम्बेसीको प्रिपरेसनमा के फरक छ। इन्डियन एम्बेसीको प्रिपरेसनमा चाहिँ इंग्लिश फिजिक्स केमिस्ट्री म्याथै हो यसमा पनि इंग्लिश फिजिक्स केमिस्ट्री म्याथै हो है। अब म पहिला आईओई को कुरा गर्छु त्यसपछि आउँला इन्डियन एम्बेसी। आईओई को अब इन्डियन एम्बेसीमा अब हजुरलाई लाग्ला कि यसले राम्रो कलेज पठाउँदैन होइन स्टाइपेन्ड राम्रो छ कलेजहरु पनि राम्रो छ हैन एकदम राम्रो कलेजहरु पनि यसले पठाउँछ तर तपाईहरुले र्‍याङ्क राम्रो ल्याउनुपर्छ। अब यो आईओई एन्ट्रान्स एक्जाम छ नि आईओई एन्ट्रान्स एक्जाम भनेको अब 2018 को आईओई एन्ट्रान्स टपर पनि 1 वर्ष पुलचोक पढेर भेलोर इन्स्टिट्युट अफ टेक्नोलोजी इन्डियन एम्बेसीबाट भिआईटी जानुभएको म आफै पनि भिआईटी मा अहिले पढ्दैछु। अब एउटा कुरा के बुझौं भन्दाखेरि यो जुन त्रिभुवन युनिभर्सिटी को एन्ट्रान्स एक्जाम छ नि यो धेरै गाह्रो जुन बजारमा हल्ला फैलिएको छ त्यस्तो हुँदै होइन। अब खासमा के हो भन्दाखेरि मलाई याद छ मनोज कुमार राज सरले भन्नुहुन्थ्यो चाहिँ यो दुनियाको झुलेस्ट एक्जाम हो भने किन भन्दाखेरि क्याल्कुलेटर पनि युज गर्न दिन्छ साइन्टिफिक क्याल्कुलेटर अनि पछि यो एक्जामिनेसनमा चाहिँ त्यस्तो गाह्रो क्वेशन भनेर आउँदैन के साइन्सको बेसिक थियो अब जेई मेन्स जेई एडभान्सको क्वेशनहरु हेर्दा त त्यो यसको कम्प्यारिजनमा त यो आईओई को एक्जाम केही पनि होइन इभन नीट लेभलको फिजिक्स पनि सोध्दैन आईओई मा बिलिभ मी के हो भन्दाखेरि बेसिक अब जस्तै 11-12 कन्सेप्टलाई युज गर्न सक्नुपर्ने हुन्छ के अब जस्तै अब डिटेल कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो हैन नभएदेखि चाहिँ अलिकति सल्भ गर्न गाह्रो हुन्छ तर बेसिक फर्मुला है बेसिक फर्मुला हो कि अब जस्तै मसँग एउटा गाडी छ एउटा क्वेशन छ एउटा गाडी छ हैन त्यो गइराछ 5 मिटर पर सेकेन्डले अनि पछि अब यो केसमा चाहिँ अब यदि 10 सेकेन्ड पछि हैन 10 यसको वेट 5 केजी छ अनि 10 सेकेन्ड पछि चाहिँ यसमा चाहिँ हिट कति डेभलप भयो ल यसमा कसरी सोच्न सकिन्छ। अब हिट डेभलप कसरी हुन्छ फ्रिक्सनले दिन्छ अब यहाँ कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन दिएको छ जस्तै अब म्यु के इक्वल्स टु 0.4 अथवा के दिएको छ अब हामीले 10 मिटर पर सेकेन्डले गइरहेछ धेरै सोच्नुमै पर्दैन यसमा अब 10 मिटर पर सेकेन्डले गइरहेको छ अब के हुन्छ त्यो धेरै सोच्नुमै पर्दैन सिधै 10 मिटर पर सेकेन्डले गइरहेछ के रे अब 10 सेकेन्ड पछि कति हुन्छ 5 मिटर पर सेकेन्डले गइरहेछ 10 सेकेन्ड पछि कति हुन्छ 50 मिटर डिस्टेन्स कभर गर्छ अनि पछि अब f * d भनेको कति वर्क डन ड्यू टु फ्रिक्सन
फ्रिक्सनले नेगेटिभ वर्क यो बडी अगाडि गइरहेछ, फ्रिक्सनले पछाडि तानिरहेछ। नेगेटिभ वर्क भनेको के? नेगेटिभ वर्क भनेको एक्सट्र्याक्सन अफ एनर्जीलाई नेगेटिभ वर्क भनिन्छ। यो बडी हैन एक्सट्र्याक्सन अफ एनर्जी भन्छ। अनि अब जुन फ्रिक्सन गरिन्छ त्यसले गर्दाखेरि यो बडीमा हिट प्रोड्युस हुन्छ। अब जस्तै F * D, अब डिस्टेन्स थाहा छ, अब फोर्स भनेको के हुन्छ? फ्रिक्सनल फोर्स भनेको म्यु एन, नर्मल रिएक्सन पनि थाहा छ, 10 इन्टु नर्मल रिएक्सन भनेको 10 * 10 100, अनि पछि म्यु एन भनेको 100 * 0.4 40, 40 * 10 भनेको 2000 जुल भयो। अब टेम्परेचर कति राइज हुन्छ त? Q = mh डेल्टा थीटा, mh डेल्टा थीटा, mh डेल्टा थीटा भनेको Q पनि दिएको छ हामीलाई। अब Q भनेको कति वर्क डन ड्यू टु फ्रिक्सन भयो, M पनि दिएको छ, स्पेसिफिक हिट क्यापेसिटी पनि दिन्छ। अब टेम्परेचर राइज कति? अब बेसिक यस्तै क्वेसन आउँछ। तर यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि अलिकता के अरे यहाँ अलिकता हुन्छ नि, अलिकता त्यो यति अप्लाई गर्न सक्यो भने राम्रो हुन्छ एक्जाम। अनि अर्को भनेको चाहिँ आइओई एन्ट्रान्स एक्जाममा कहिलेकाहीँ चाहिँ अलिकता त्यो हुन्छ नि, क्वेसन्सको एन्सर पनि नमिल्ने खालको पनि हुन्छ एक्जाम हलमा। अनि अब जस्तै मेरो सिम्पल एउटा प्रुभ द 3 भेक्टर्स आर कोप्लानरको पनि अब एन्सर मिलेको थिएन हैन। अनि अर्को पनि 2-3 वटा 2 मार्कको क्वेसनको एन्सरै नमिल्ने क्या, एकदम सजिलो बेसिक क्वेसन तर एन्सर नमिल्ने खालको पनि दिएको हुन्छ। त्यसले गर्दाखेरि अब र्याङ्क घट्ने हुन्छ। तर बेसिकली त्यही भएर र्याङ्क चाहिँ फिजिक्स र केमिस्ट्रीले बुस्ट गर्छ। तर म्याथ, इङ्ग्लिस र फिजिक्स र म्याथले चाहिँ हजुरको एन्ट्रान्सको पुल्चोक एक्जामिनेसनमा सिक्योर गराउँछ सिट। तर म्याथ, तर केमिस्ट्री र इङ्ग्लिसले चाहिँ अब र्याङ्क बुस्ट गर्छ। अब फिजिक्स र म्याथ मात्रै राम्रो भएर हैन, पुल्चोकमा कम्प्युटरै पढ्न पाइएन भने त गाह्रो भयो नि त। अनि त्यसैले फिजिक्स र म्याथ भयो, यसले सिट सिक्योर गर्छ। र केमिस्ट्री र इङ्ग्लिसले चाहिँ र्याङ्क बुस्ट गर्छ। त्यसैले कुनैले पनि छोड्नु हुँदैन। अब बेसिक यस्तै क्वेसन आउँछ है। अब म सब्जेक्ट वाइज प्रिपरेसनतिर जान्छु। सब्जेक्ट वाइज प्रिपरेसनतिर जाँदाखेरि नि अब मैले चाहिँ अब यो सबैलाई डिलिट गरिदिउँ हैन, सबैलाई डिलिट गरिदिउँ। अब म चाहिँ के गर्छु त भन्दाखेरि सबैभन्दा पहिला अब एउटा सब्जेक्ट वाइज प्रिपरेसनको लागि म अब फिजिक्सको बेसिकली म सुरु गर्छु। फिजिक्सको कसरी प्रिपेयर गर्ने? फिजिक्सको खासमा के हो भन्दाखेरि यस्तै मैले अहिले दिएकै क्वेसनहरू जस्तै सोध्ने हो। अब यसमा चाहिँ सबै टपिकको एउटा थरो नलेज हुनुपर्छ, किनभने कसैले 10 वटा क्वेसन मेकानिक्सबाट पनि सोधिदिन्छ, कसैलाई के सोधिदिन्छ। त्यही भएर सबै कन्सेप्ट थ्योरिटिकल नलेज हुनुपर्छ र बेसिक एप्लिकेसन जाने पुग्छ कि यो धेरै। अब एकदम अब जस्तै के भन्छ यो जुन हाम्रो छ नि, अब जस्तै जेई एडभान्समा अब एङ्गुलर मोमेन्टमको पनि युज गरेर एकदम कम्प्लेक्स प्रब्लमहरू हुन्छ हैन। मोमेन्ट अफ इनर्सिया पनि एकदम कम्प्लेक्स रिजिड बडीको पनि हुन्छ। अब जस्तै सलिड एङ्गल युज गर्छ, त्यो केही पनि चाहिँदैन हाम्रो आइओईको फिजिक्समा। सिम्पल बेसिक कन्सेप्ट चाहिन्छ। 11-12 को सबै फर्मुला जान्नुपर्छ, 11-12 को बेसिक कन्सेप्ट जानुपर्छ। अब युट्युबको अब जस्तै मैले चाहिँ के गर्ने भन्दाखेरि मैले 11बाट नै ओलम्पियाडतिर प्रिपेयर गरेको थिएँ। सोम्स पुल्चोकमा हुने ओलम्पियाड पनि 11-12 हुने, म 11मै हुँदाखेरि सेकेन्ड भएको थिएँ। 11-12 सबै पार्टिसिपेट गर्ने ओलम्पियाडमा म फिजिक्स र म्याथमा म सेकेन्ड भएको थिएँ। त्यसैले मेरो प्रायोरिटी नै ओलम्पियाड थियो मेरो। अनि पछि त्यसले गर्दाखेरि मैले फिजिक्स चाहिँ र म्याथ चाहिँ एकदम डिपली पढेकै थिएँ हैन। तर फिजिक्सको चाहिँ अब अलिकता के गर्नुपर्छ भन्दाखेरि बेसिकली अब जस्तै अब एन्ट्रान्स म चाहिँ यो च्यानलमा चाहिँ अब रिलेभेन्ट अब क्वेसन्सहरू ल्याउँछु हैन। अब चाहिँ अब हामी डिस्कस गर्दै गरौँला, क्वेसन्सहरू गर्दै गरौँला, अनि एकदम हैन इन्टरेक्टिभ बनाउला यो च्यानललाई हैन। अनि रिलेभेन्ट इन्फर्मेसन अनि इम्पोर्टेन्ट क्वेसन्सहरू अनि त्यसको सल्युसन्सहरू। मेरो नाम चाहिँ सार्थक गिरी हो हैन। अनि अब हजुरहरूलाई चाहिँ फेसबुकमा मलाई केही क्वेसन सोध्नुपर्छ आइओईको, अब जस्तै कुनै डाउट छ अनि अथवा के भन्छ अब कुन प्रब्लम कुनै डाउट आयो भने सार्थक गिरी फेसबुकमा सर्च गर्नुहोस् अनि मलाई मेसेज पठाउनुहोस्। अनि म त्यो प्रब्लम चाहिँ म अब जुनसुकै सब्जेक्ट फिजिक्स, केमिस्ट्री, म्याथ, इङ्ग्लिस अनि जुनसुकै सब्जेक्टको पनि मलाई पठाउनुहोस्, म एन्सर गरिदिन्छु। अब डेभिएट नभइकन फिजिक्सको प्रिपेयर गरौँ। फिजिक्सको चाहिँ खासमा चाहिँ अब धेरै त्यही अब 11-12 को रिभिजन गर्नुपर्छ। अनि पछि अब कोही 11-12 को भ्युअरले हेर्नु भएको छ भने अलिकति आफूलाई नेक्स्ट लेभलमा प्रिपेयर गर्नुहोस् कि। अब के हो भन्दाखेरि अब हजुरहरू अहिले 11-12 पढिसक्नुभयो। अब 19 को क्वेसन देखाउँदाखेरि हजुरहरूलाई के क्वक लाग्न सक्छ, सजिलो लाग्न सक्छ। त्यसैले हजुरले आइओईको फिजिक्स भन्दा पनि अलि नेक्स्ट लेभलमा प्रिपेयर गर्नुभएको छ, अलिअलि ओलम्पियाडको क्वेसन्सहरू हेर्नुभएको छ, अलिअलि जेई मेन्स एडभान्सको क्वेसन्सहरू हेर्नुभएको छ भने यो फिजिक्सलाई अन्डरस्ट्यान्ड गर्न सजिलो हुन्छ। त्यसैले 11-12 को भ्युअरहरू ल अहिले पनि जो हेरिराख्नु भएको छ अब आइओई जर्नी अब 2078 को जो दिन लाग्नु भएको छ उहाँहरूले पनि अलिकता फिजिक्सलाई अलि नेक्स्ट लेभलमा पढ्नुहोस् कि। किन भन्दाखेरि अनि त्यसपछि आइओईको फिजिक्स के वर्क हुन्छ,
अलिकता प्रिपरेसनलाई अलि स्ट्रङ बनायो भने त्यो इजी आउने क्वेसनलाई त सजिलै ट्याकल गर्न सकिन्छ, अलि स्ट्रङ आयो भने पनि त्यसलाई हेरेर ट्याकल गर्न सकिन्छ। अब यो च्यानलमा चाहिँ रिलेभेन्ट क्वेसन्सहरू डिस्कस गरौँला। अब हजुरले प्रिपेयर गर्दाखेरि चाहिँ अलिकता ध्यान दिनुपर्ने कुराहरू भनेको प्रब्लम प्र्याक्टिस गर्नु पर्यो धेरै नै। प्रब्लम प्र्याक्टिस भनेको अब बेसिकली 11-12 को न्युमेरिकल बुक पनि प्र्याक्टिस गरे हुन्छ, अथवा जुन हाम्रो एन्ट्रन्स प्रिपरेसनको बुकहरू छ नि त्यो बुक पनि एक राउन्ड कम्प्लिट गर्नुहोस् न। अब 5-6 महिना बाँकी छ, एक राउन्ड कम्प्लिट गर्नुहोस्, सबै फिजिक्सको डिटेल याद गर्नुहोस्, अनि पछि केही क्वेसन छ भने मलाई मेसेज गर्नुहोस्। अब यो युट्युब च्यानलमा पनि अब हामी इम्पोर्टेन्ट डिस्कसन्सहरू गर्दै गरौँला। फिजिक्सको चाहिँ बेसिकली यति हो। अब जस्तै यसमा चाहिँ खास फिजिक्समा चाहिँ अब त्यही हो, एन्ट्रान्स प्रिपरेसनको बुकहरू पढ्नुहोस्, अनि धेरै एकदम त्यो डिपली जानु पनि पर्दैन। ओलम्पियाडको चाहिँ युनिभर्सिटी फिजिक्स अनि पछि रेसनिङ ग्यालिलीहरू केही पनि पढ्नु पर्दैन, बेसिक कन्सेप्ट जान्ने। अनि यस्तै मैले दिएको क्वेसन्सहरूको लगभग एप्लिकेसन जारी पुग्छ कि। अब जस्तै अब बेसिक, तर यहाँ अलि बढी पनि एप्लिकेसन जान्नुपर्ने हुन्छ। जस्तै सिम्पल हार्मोनिक मोसनमा चाहिँ नि अब फेजर डायग्रामको त हाम्रो 11-12 मा धेरै पढाइदिने कि। फेजर डायग्राम, फेजर भनेको के हो? फेजर भनेको यस्तो भेक्टर हो जसले यो बडीको मोसनलाई डिटरमाइन गर्छ एसएचएममा। अब यो भनेको के हो त भन्दाखेरि अब जस्तै अब हेर्नु यो बडी 60 डिग्री, अब यो फेजर 60 डिग्री एंगल बनाएको छ भनेदेखि यसको मेन पोजिसनबाट यो कति डिस्टेन्स हुन्छ? अब यदि यसको एम्प्लिट्युड 2 हो भनेदेखि यो एंगल कति हो? 30। सो 2 sin 30 भने यो कति हो? 1। यो 1 युनिट छ कि यो यसको योबाट। अब यो फेजरको एनालिसिसहरू पनि गर्दै गर्नु। म ल्याउँला यो च्यानलमा क्वेसन्सहरू गरौँला, फेजरको क्वेसनहरू गरौँला, अनि फोटोमेट्रीको क्वेसनहरू गरौँला। तर बेसिकली यस्तै फेजरको आइडियाहरू हुनुपर्छ। यसको इम्पोर्टेन्ट चाहिँ अब तपाईहरुले त्यो एन्ट्रन्स प्रिपरेसनको बुकहरू हुन्छ त्यसलाई हेर्नुस्, त्यसलाई प्रिपेयर गर्नुस्। अनि युट्युबमा पनि अब लेक्चर्सहरू हुन्छ त्यसलाई पनि हेर्नुस्। एउटा टपिक समात्नुस्, जस्तै फेजर आयो भने फेजरको सर्च गर्नुस्, अनि हामी पनि यो च्यानलमा डिस्कस गरौँला। अनि अलिकता प्रायोरिटी चाहिँ गर्नुस्। अब म्याथको लागि चाहिँ म भन्छु, म्याथको लागि पनि त्यस्तो गाह्रो क्वेसन चाहिँ आउँदैन। यो आईओई एन्ट्रन्स एक्जामले एकदम म्याथमेटिकल माइन्ड, फिजिकल माइन्ड सर्च गर्ने भने यसले लक पनि टेस्ट गर्छ, एउटा भनेको एक्युरेसी पनि टेस्ट गर्छ। एक्युरेसी र कति छिटो पास गर्न अलिकता लक पनि चाहिन्छ, कुन शिफ्टमा कस्तो क्वेसन आउँछ भनेर। अनि अब म्याथको लागि चाहिँ अब पीए को बुक हुन्छ, पीए को बुक पनि छ हैन। अनि अरु धेरै बुक गर्नुपर्छ, पीए को बुक गर्ने। अनि के भन्छ जस्तै मसँग चाहिँ यो के भन्छ घनश्याम तिवारीको थियो के जेई एडभान्सको किताब थियो। मैले पहिले 11-12 मा पढ्दाखेरि यो कम्बिनेटोरिक्स के रे परमुटेसन कम्बिनेसनहरुको अनि अल्जेब्राहरुको त्यहाँबाट पढेको। अब यो चाहिँ अब यसमा चाहिँ अब बेसिकली अब हजुरलाई नयाँ कन्सेप्टहरु पनि जान्नु पर्ने हुन्छ, किनभने जति एक्स्ट्रा इन्फर्मेसन भयो त्यति नै एन्ट्रन्स एक्जामको जुन बाटोलाई क्लियर गर्नलाई सजिलो हुन्छ। जस्तै सिलिङ फंक्सन भने के, फ्लोर फंक्सन भने के। अब फ्लोर फंक्सन, सिलिङ फंक्सन, यसलाई चाहिँ ग्रेटेस्ट इन्टिजर फंक्सन भन्छ हैन। अनि पछि यो ग्रेटेस्ट इन्टिजर फंक्सन भने के, ग्रेटेस्ट इन्टिजर दैट इज लेस देन और इक्वल टु द गिवन इन्टिजर। अब जस्तै मैले फ्लोर फंक्सन अफ 2.9 लेखेको कति 2 हुन्छ, ग्रेटेस्ट इन्टिजर दैट इज स्मलेस्ट और इक्वल टु द गिवन। अब मैले -3.9 लेखेको कति -4 हुन्छ। यस्तो कन्सेप्टहरु जान्नुपर्छ। अनि अब -4 अनि पछि अब मोडुलस, अब जस्तै अब यो सिलिङ फंक्सन, यो फ्लोर फंक्सनको ग्राफ कस्तो हुन्छ? फ्लोर फंक्सनको ग्राफ भनेको अब 0 to 1 0 to 1 1 to 2। अनि पछि अब जस्तै यो केसमा अब 0 देखि 1 को 0 हुन्छ, 1 देखि 2 को बिचमा 2 हुन्छ, 2 देखि 3 को बिचमा कति हुन्छ ग्राफ। अनि पछि यस्तो खालको हुन्छ। अनि यो कुरा चाहिँ याद गर्नुपर्छ, यो भनेको 1 यो भनेको 2 याद गर्नुपर्छ। अनि यो भनेको फ्लोर फंक्सन। अब अनि अर्को भनेको फ्र्याक्सनल पार्ट अफ x हुन्छ। फ्र्याक्सनल पार्ट अफ x भनेको जो 2.6 को फ्र्याक्सनल पार्ट भनेको 0.6। अब फ्र्याक्सनल पार्टको ग्राफ कस्तो हुन्छ? अब फ्र्याक्सनल पार्टको ग्राफ सोध्यो भनेदेखि अब यस्तो हुन्छ। फ्र्याक्सनल पार्ट भनेको फ्र्याक्सनल पार्टको रेन्ज कहाँदेखि कहाँसम्म जान्छ त? 0 देखि 1 सम्म जहिले पनि। अब म ग्राफ बनाउँछु, यो 0 भयो, यदि यो 1 भयो, यदि यो 2 भयो, यदि यो 3 भयो। अब फ्र्याक्सनल पार्ट कति हुन्छ? यस्तो खालको हुन्छ फ्र्याक्सनल पार्ट, डिस्कन्टिन्युअस फंक्सन हुन्छ। किनभने 0 to 1 मा अब 1 को नजिक गर्दाखेरि फ्र्याक्सनल पार्टको जस्तै 1.9 को फ्र्याक्सनल पार्ट कति 0.9, यसको भनेको यो 1 हो। अब ग्राफ यस्तो हुन्छ। अब यहाँबाट फेरि डिस्कन्टिन्युअस हुन्छ। एभ्री इन्टिजरमा यो फ्र्याक्सनल पार्ट अफ x भनेको डिस्कन्टिन्युअड हुन्छ के। यस्तो कुराहरु जान्नुपर्छ। यसको लागि बेसिक भन्दैछु मैले। अब जस्तै हजुरहरुलाई एउटा टपिक आएन, मैले चाहिँ यो च्यानलमा अब क्वेशन्सहरु गर्ने, डिस्कसन्सहरु गर्ने, अनि मलाई के क्वेशन आइन सोध्ने, त्यसको भिडियो म बनाइदिन्छु सोलुसनको, त्यो कुराहरु गर्ने हो। तर अब हजुरले प्रिपेयर चाहिँ कसरी गर्ने? बेसिक भनेको अब क्लास लिनु भएको छ भने अनलाइन क्लासहरु पनि लिनु होला हैन। अनि पीए को बुक पढ्नु होला। अब जस्तै कुनै आएन टपिक भनौँ न, अब इन्भर्स, अब जस्तै फ्र्याक्सनल पार्ट अफ x भनेको के हो भनेर सर्च गर्नुपर्छ। सर्च गर्नुस्, आफूलाई मोटिभेट गर्नुस्, सर्च गर्नुस्। अनि पछि आइडिया हुन्छ। त्यसपछि नयाँ तरिकाले प्रब्लम्सहरु सल्भ गर्न सकिन्छ, एलिगेन्ट तरिकाले प्रब्लम सल्भ गरिन्छ, नयाँ टेक्निकहरु हुन्छ। अब जस्तै त्यो टेक्निक भनेको नि आफै
बुझ्दै गएपछि टेक्निक आउँछ कि त्यो कुनै एन्ट्रान्स प्रिपरेसन क्लास जोइन गर्नु पर्दैन जस्तै ट्रिगोनोमेट्रीको प्रब्लम गर्दाखेरि सब्स्टिट्युसन गर्नुपर्छ भनेर त्यो ट्रिक भनेको एकदम म्यासिभ ट्रिक भनेर 35-40 हजार तिर्नु पर्दैन कि एन्ट्रान्स क्लासले त्यो आफैले प्र्याक्टिस गर्दै जाँदाखेरि आफैले इनोभेट गर्न सकिन्छ त्यो आइडियाहरू धेरै छ ट्रिकहरू म ल्याउँछु मैले आफैले डेभलप गरेको मैले अब आफैले कसरी पढ्छु त्यो सबै ल्याउँछु हजुरले अनि यो म्याथको चाहिँ यसो बेसिकहरू अलिक एक्स्ट्रा इन्फर्मेसन जान्नुपर्छ 11-12 को सबै आइडियाहरू जान्नुपर्छ एक राउन्ड बेसिक म्याथमेटिक्स पनि हेर्नुस् अनि PA को बुकहरू पनि हेर्नुस् अनि धेरै टाइम छ अब त्यो टाइमलाई चाहिँ इफेक्टिभली युटिलाइज गर्नुस् टाइम वेस्ट नगर्नुस् हैन अनि त्यसलाई चाहिँ अब लगभग 7-8 घण्टा दिनको पढ्दै जानुस् अनि इफेक्टिभ हुन्छ अनि अब केमिस्ट्री कसरी पढ्ने त केमिस्ट्री भनेको केमिस्ट्रीको लागि चाहिँ म यदि छ भने टाइम छ अहिले 6-7 महिना टाइम छ म रेकमेन्ड गर्छु नेमको केमिस्ट्री इज बेस्ट केमिस्ट्री PA को बुक चाहिँ अलिकति त्यस्तो राम्रो छैन यसलाई रिनोभेट गर्नुपर्छ तर नेमको यदि केमिस्ट्री पढ्नु नेम अब तर फेरि डिटेल धेरै इन्फर्मेसन छ केमिस्ट्रीको बुक नेमको हेर्नुस् PA को हेर्नुस् दुईटालाई कम्पेयर गर्नुस् अनि पछि रिलेभेन्ट इन्फर्मेसन निकाल्नुस् प्र्याक्टिस गर्नुस् रिपिटेसन इज मस्ट मेरो एउटा गल्ती थियो मैले कहिले रिपिट गरिनँ मैले कहिले रिभिजन गर्ने कष्टै गरिनँ आउँछ होला दिमागमा छ होला मेरो चाहिँ बच्चैदेखि नोट बनाउने बानी भयो 11-12 पनि बुक सुक पढ्ने बुकमा केर्ने गर्ने अनि यहाँ चाहिँ मैले रिभिजन गर्दाखेरि चाहिँ मैले केमिस्ट्रीको बिर्सिए कि इनअर्ग्यानिक पनि बिर्सिए गर्छ त्यही भएर रिपिटेसन इज मस्ट फिजिक्समा पनि क्वेसन प्र्याक्टिस गर्नुभयो फर्मुला गर्नुभयो म्याथको पनि प्र्याक्टिस गर्नुभयो त्यो प्र्याक्टिस गरेको क्वेसनलाई एकचोटि फेरि गर्नुहोस् त्यो गर्दाखेरि अलिकता प्र्याक्टिसले मान्छेलाई एकदम पर्फेक्ट बनाउँछ त्यसैले त्यो रिपिटेसन इज मस्ट जुन मैले गरेको थिइनँ क्या यो चाहिँ गल्ती थियो अनि किनभने यसले गरेर स्पिड पनि बनाउँछ एक्युरेसी पनि बनाउँछ क्वेसन्सहरू सजिलै हुन्छ त्यस्तो अनि केमिस्ट्रीको चाहिँ बेसिक इनअर्ग्यानिक अर्ग्यानिक र फिजिकल आउँछ त्यस्तो एकदम पुरै म्यासिभ जेई एडभान्स लेभलको केमिस्ट्री आउने नै होइन हेर्नुस् बेसिक भएको नेमको बुक हेर्नुस् PA को बुक हेर्नुस् अनि पढ्नुस् एमसीक्यूजहरू गर्नुस् 11 को 11 को इनअर्ग्यानिकको बुक पढ्नुस् अनि पछि यति गरेपछि मोरलेस केमिस्ट्रीको पनि अब जस्तै सबै टपिकलाई चाहिँ एकदम प्रिपेयर गरेर राख्नुस् राम्रो हुन्छ अनि म्याथमा अब आउँछ इंग्लिशको लागि के गर्नु पर्दैन PA को बुक छ दैट इज बेस्ट PA को बुक छ अनि पछि SEA को बुक चाहिँ दामी छ है फेरि यसमा SEA को इंग्लिशको केमिस्ट्री बुक इज भेरी नाइस किनभने डिटेल इन्फर्मेसन छ तर SEA को बुकमा चाहिँ के प्रब्लम छ भन्दाखेरि SEA को बुक चाहिँ थ्योरी राम्रो छ यसको प्रब्लम चाहिँ हेर्दै नहेर्नुस् किन भन्दाखेरि यसको प्रब्लममा यसले यति त्रुटिहरू छ यति प्रब्लम यति एन्सर मिस्टेकहरु दिएको छ नि यसको प्रब्लममा SEA को इंग्लिशमा चाहिँ धेरै थ्योरीहरु छ त्यहाँ एउटा च्याप्टर छ एरर्स भन्ने त्यो एररमा सबै खालको एररहरु छ के हामीले एरर बनाउन सकिन्छ के भन्छ इंग्लिशको हैन त्यो चाहिँ यसमा छ तर यो चाहिँ कुरा चाहिँ एउटा कुरा चाहिँ याद गर्नु पर्यो के भन्दाखेरि एउटा कुरा चाहिँ के याद गर्नु पर्यो भन्दाखेरि त्यही त SEA को राम्रो छ हैन अनि तर यसको प्रब्लम भन्दाखेरि नि PA को प्रब्लम्सहरु गर्नुस् कन्सेप्टहरु गर्नुस् यसलाई रिपिटेसन गर्नुस् अनि दिनदिनै लगभग 50-60 वटा इंग्लिशको क्वेशन चाहिँ गर्दै जानुस् दुईटा प्यासेज पढ्नुस् दिनको यसले गर्दाखेरि इंग्लिशमा पनि पकड बनाउँछ के टेन्सन लिनु पर्दैन दिनको 40-50 वटा क्वेशन दुईटा प्यासेज गर्दैमा के पनि टाउको दुखाइको विषय हुँदैन के धेरै टाइम लाग्दैन है अब आउँछ यो भनेको बेसिक IOE प्रिपरेसन भयो अब इन्डियन एम्बेसीमा यहाँ के फरक छ इन्डियन एम्बेसीमा धेरै नै फरक छ इन्डियन एम्बेसी भनेको IOE भन्दा धेरै स्ट्यान्डर्ड क्वेशन हो इन्डियन एम्बेसी मैले आफैले एक्जाम दिएको कारणले गर्दा मलाई थाहा छ मेरो इन्डियन एम्बेसीमा चाहिँ केमिस्ट्री चाहिँ अलिकति हावै भएको थियो किनभने केमिस्ट्रीमा चाहिँ अलिकति यो इन्डियन एम्बेसीमा चाहिँ तपाईले चाहिँ अब 12 को अब हामी अब IOE जाने भनेर 12 को केमिस्ट्री त्यस्तो ध्यान दिदैन 12 को केमिस्ट्री पोलिमर अनि त्यसपछि पोलिमरहरु थियो अनि त्यसमा चाहिँ अलि धेरै नै क्वेशन्स हुँदै थियो अर्ग्यानिक केमिस्ट्रीको त्यो मलाई राम्ररी आउँदैन थियो केमिस्ट्री चाहिँ अलिकति बिरेको थियो है केमिस्ट्रीमा चाहिँ त्यही धेरै नै सोच्छ कि अब इनअर्ग्यानिकको पनि धेरै भास्ट कुराहरु सोच्छ अनि पछि त्यसको लागि चाहिँ केही त्यसको लागि बस नेमको किताब भ्याउने हो नेमको किताब इज केक वर्क नेमको किताब विल मेक योर केमिस्ट्री जर्नी केक वर्क फर इन्डियन एम्बेसी टु है अनि यसले चाहिँ अब लगभग अर्ग्यानिक केमिस्ट्री पनि नेमको गरे भने मज्जाले पुग्छ अनि अर्को भनेको चाहिँ फिजिक्सको मेरो IOE एक्जाम भन्दा यो इन्डियन एम्बेसीको एक्जाम दामी हुन्छ फिजिक्स एक्जाम भनेको चाहिँ सुरु क्वेशन कुनै एकदमै सजिलो हुन्छ अनि अब बेसिकली अब केही छैन के क्वेशनहरु जस्ट अप्लाई गर्न जान्नु पर्यो म जस्तै एउटा क्वेशन सोध्छु हैन ल एउटा क्वेशन गरौँ हैन अब हामी एउटा क्वेशन गरौँ लागि अब म भन्छु हैन अब ल यो एउटा लाइट सोर्स हो यो एउटा यो के रे मिरर हो हैन यो मिरर हो अब यो मिररमा चाहिँ अब हाम्रो के भइरहेछ त भन्दाखेरि अब यदि मेरो फोटोन आइरहेछ लाइट आइरहेछ हैन लाइटको अब जस्तै अब एनर्जी दिएको छ ल लाइटको एनर्जी भनेको ल लाइटको एनर्जी र फोटोनको एनर्जी अब यसको हैन ल वेभलेन्थ दिएको छ ल वेभलेन्थ भनेको 7000 एङ्स्ट्रम दिएको छ ल हैन 7000 एङ्स्ट्रम दिएको छ अब
यो आउँछ हैन अनि अब यसको पावर पनि दिएको छ अरे यसको पावर पनि दिएको छ है यसको पावर दिएको छ ल यसको वेभलेन्थ दिएको छ भनेपछि 1 सेकेन्डमा नि यो अनि यो रिफ्लेक्टर हो है लाइटलाई रिफ्लेक्ट गर्छ 1 सेकेन्डमा यो जुन छ नि यो लाइटले पुरै रिफ्लेक्ट गर्छ अरे के मानौ पुरै रिफ्लेक्ट गर्छ अब यहाँ धेरै के भन्छ त्यो साइन्स फिजिक्सको प्रिन्सिपल अब यहाँ यसो सोच्दाखेरि नर्मली इन्सिडेन्ट गर्दाखेरि लाइट सिधै जानुपर्ने हो यसरी आउँदाखेरि अब त्यो हैन त्यस्तो क्वेशनमा लेखेको छैन म त्यस्तो क्वेशन पनि गरौँला हैन अब यो आउँछ सिधै आउँछ रिफ्लेक्ट गर्छ अरे अनि मिटरमा चाहिँ फोर्स कति एक्जर्ट हुन्छ 1 सेकेन्डमा अब यहाँ बेसिक कन्सेप्ट छ के रे मोमेन्टम इज इक्वल्स टु के हो मोमेन्टम p इज इक्वल्स टु के हो त h बाइ लेम्डा अब हामीलाई h पनि थाहा छ लेम्डा पनि थाहा छ हैन सो मोमेन्टमको भ्यालु निस्किहाल्छ सो मोमेन्टमको भ्यालु निस्किसकेपछि नम्बर अफ फोटोन स्ट्राइकिङ पर सेकेन्ड पावरबाट निकाल्नु हुन्छ जस्तै अब पावर यदि जस्तै अब 20 वाटको लाइट बल्ब छ भनेदेखि 20 जुल इन्सिडेन्ट गर्छ 1 सेकेन्डमा 20 जुल 1 सेकेन्डमा इन्सिडेन्ट गर्छ भने कतिवटा फोटोन त एउटा फोटोनको एनर्जी भनेको hc बाइ लेम्डा हैन अनि पछि अब 20 जुलको लागि कतिवटा फोटोन गर्छ भन्ने त 20 बाइ hc बाइ लेम्डा गर्यो भने त हाम्रो कतिवटा फोटोन इन्सिडेन्ट गर्छ भन्ने कुरा मलाई आउँछ अनि फोटोन यहाँ इन्सिडेन्ट भयो अनि रिफ्लेक्ट भयो हो अब चेन्ज इन मोमेन्टम रेट अफ चेन्ज अफ मोमेन्टम इज व्हाट फोर्स अफ लाइट सो मोमेन्टम यता छ एउटा p1 अनि सेम मोमेन्टम यता गएर छ -p हैन त्यसपछि चेन्ज इन मोमेन्टम 2p बराबर अनि चेन्ज इन मोमेन्टम 1 सेकेन्डको टाइम हो अब 2p भनेको कति त अब त्यही त अब चेन्ज इन मोमेन्टम भनेकै फोर्स अफ लाइट हो अब टाइम 2p बाइ टाइम भनेको 1 हैन अनि त्यसपछि अब 2p भइसक्यो अब मलाई चाहिँ अब बेसिक कन्सेप्ट हो अब जस्तै अब मोमेन्टम कति छ मोमेन्टम h बाइ लेम्डा 2p इन्टु नम्बर अफ फोटोन्स यति गरे नि बेसिक अब यस्तै क्वेशनहरु आउँछ अलिकति अप्लाई गर्न सक्नु पर्यो के अब यो एउटा क्वेशन हो अनि अर्को एउटा क्वेशन पनि आउँछ यस्तो खालको अब के गर्ने भन्दाखेरि ल म यो चाहिँ बन्द गरेर म अर्को क्वेशनतिर जान्छु हैन यस्तो क्वेशन आउँछ भनेर मैले देखाइदिएको मैले डिटेल एक्सप्लेनेसन गरेछु नि डिटेल एक्सप्लेनेसन अर्को भिडियोमा गर्छु म है अनि अब चाहिँ ल अब एउटा नयाँ क्वेशन गरौँ कस्तो खालको क्वेशन आउँछ भन्दाखेरि अब ल यदि एउटा लाइट यदि एउटा यो भनेको अब यहाँ डबल स्लिट छ हैन लाइट यसरी आइरहेछ रे लाइट यसरी आइरहेछ सिधै आइरहेछ हैन अनि अब हेर्नु अब यो केसमा चाहिँ यो स्लिटमा चाहिँ अब कहाँ गएर त्यो जुन सेन्ट्रल ब्राइट फ्रिन्ज छ नि हाम्रो कतिले शिफ्ट हुन्छ भने सेन्ट्रल ब्राइट फ्रिन्ज शिफ्ट हुनको लागि योले आउने लाइट सोर्स र योबाट आउने लाइट र योबाट आउने लाइटको नेट पाथ डिफरेन्स 0 हुनुपर्छ है एउटा जो भन्छ ज्योमेट्रिकल पाथ अर्को हुन्छ अप्टिकल पाथ के पाथ डिफरेन्स चाहिँ ज्योमेट्रिकल डिस्टेन्सले पनि पाथ डिफरेन्सलाई अफेक्ट गर्छ र अप्टिकल डिस्टेन्सले पनि पाथ डिफरेन्सलाई अफेक्ट गर्छ त्यो चाहिँ म अर्को कुरामा अर्को भिडियोमा डिस्कस गरौँला हैन अब जस्तै ल यो 60 डिग्रीमा आउँछ भनेदेखि 60 डिग्रीमा आउँछ अब ल यो 60 डिग्रीमा छ हैन 60 डिग्रीमा छ भनेदेखि अब कहाँ गएर यसको यो फ्रिन्ज फर्म हुन्छ भन्ने खालको क्वेशनहरु हुन्छ अब यसमा बेसिक एनालिसिस भनेको यति हो कि अब यो भयो नि अनि यो कहाँ फर्म हुन्छ आफै गेस गर्नुस् त यो त obviously किनभने यसले छोटो पाथ डिफरेन्स कभर गरेर पाथ कभर गरेको छ यहाँसम्म आउनको लागि यसले लामो पाथ कभर गरेको छ ठीक छ अब यसले लामो गरेको छ यसले छोटो पाथ कभर गरेको छ अब यस्तो पोइन्टमा फ्रिन्ज फर्म हुनु पर्यो कि यसले पाथ यसको पाथ सानो होस् यसको पाथ लामो होस् सो obviously कुनै यो पोइन्टमा आएर हाम्रो स्ट्राइक गर्छ किनभने यसले कभर यो दुईटा यसरी यसले कभर गर्ने भनेको सानो पाथ भयो यसले कभर गर्ने भए यसले कभर गर्ने सानो पाथ यसले कभर गर्ने लामो पाथ भयो किनभने अनि जुन पाथ डिफरेन्स यो यहाँबाट ठोकिदा र यो यहाँबाट ठोकिदा जुन पाथ डिफरेन्स अब यो दुईटा बीचको पाथ डिफरेन्स कति थियो यति एक्स्ट्रा पाथ यसले कभर गरेको थियो नि त हो किन यति एक्स्ट्रा पाथ यसले कभर गरेको थियो र अब मैले यो यसो राख्छु है मैले यहाँबाट पर्पेन्डिकुलर यति एक्स्ट्रा पाथ यसले कभर गरेको थियो यो भन्दा यहाँ सोर्समा आउनु भन्दा अगाडि अनि अब यदि लाइट सेन्ट्रल ब्राइट फ्रिन्ज यहाँ फर्म गर्यो भने यो लाइटले अब यति पाथ अब यति एक्स्ट्रा कभर गर्छ नि त अनि जुन यति यसको लामो थियो यसको यति लामोले यसलाई कम्पेन्सेट गरिदिन्छ यो पोइन्टमा अब हाम्रो फ्रिन्ज फर्म हुन्छ अब यस्तै खालको एनालिसिस हुन्छ अब यसको न्यूमेरिकल पनि छ म यो गराउँछु सबै क्वेशन्सहरु यसमा टेन्सन नलिम हैन अनि बेसिकली अब आउँदै जान्छ अब इन्टरेक्टिभ हुँदै जान्छ यो च्यानलले अब अलिकति इफेक्टिभ बनाउनु पर्छ हैन अनि म चाहिँ अब कहाँ थिए भन्दाखेरि अब यहाँ थिए हैन अब यो भनेको अब बेसिक हो के फन्डा भनेको फिजिक्सको यस्तै आउँछ म्याथको चाहिँ अब एउटा हेर
म्याथको के हुन्छ भन्दाखेरि मैले चाहिँ ओलम्पियाड दिएको थिएँ, त्यसै कारणले गर्दा म्याथ चाहिँ एकदम केक वक लागेको थियो हैन मलाई। अब त्यहाँ रिकर्सिभ रिलेसनको पनि अब हाम्रो क्वेसनहरु आउँछ हैन। जस्तै अर्को क्वेसन पनि आउन सक्छ, सम अफ के भन्छ अल द फ्याक्टर्स अफ अ गिवन नम्बर भनेर सोधेको थियो, त्यो कसरी गर्ने? यसको थ्योरी अब हजुरलाई बुझ्नु छ भनेदेखि म बुझाइदिन्छु हैन। जस्तै अब म के भन्ने, अब जस्तै लेट्स से मैले चाहिँ एउटा कुनै नम्बर लिन्छु, जस्तै अब एउटा मैले नम्बर लिए x एउटा नम्बर लिए है। x लाई मैले प्राइम फ्याक्टराइज गर्दाखेरि p1 को अल्फा 1 p2 अल्फा 2 डट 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 अप टु pn अल्फा n भनेको यसको प्राइम फ्याक्टराइजेसन हो। अब एउटा कुरा याद गरौँ के हो भन्दाखेरि अब मैले सम अफ, अब हाम्रो चाहिँ नम्बर अफ फ्याक्टर्स भनेको कसरी निस्किन्छ त भन्दाखेरि यो माथिको जुन प्राइम फ्याक्टराइजेसनको पावर छ नि, अब अल्फा 1 प्लस 1 इन्टु अल्फा 2 प्लस 1 इन्टु अल्फा 3 प्लस 1 हैन, प्लस डट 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 अल्फा n प्लस 1 भनेको नम्बर अफ फ्याक्टर्स। तर यो कसरी आयो त, यो धेरैलाई थाहा हुँदैन के। अब हेर्नुस्, यो अब फ्याक्टराइजेसन भनेको अब x को फ्याक्टरहरु के हुन्छ भने यहाँबाट x को फ्याक्टर भनेको p1 पनि हुन सक्छ, p1 स्क्वायर्ड पनि हुन सक्छ। अब लगेर p1 अल्फा सम्म हुन्छ, ठीक छ। अब p2 को अल्फा 1 सम्म हुन्छ। p2 को फ्याक्टरहरु के हुन्छ, अब x को फ्याक्टर भनेको p2 को पनि पावर 1, p2 को पनि पावर अल्फा 2 सम्म पनि फ्याक्टर हुन्छ। अर्को भनेको p1 अल्फा 1 पनि फ्याक्टरै हो। p1 अल्फा 1 इन्टु p2 अल्फा 1 अल्फा 2 पनि फ्याक्टरै हो, अथवा p2 पनि फ्याक्टरै हो, p1 अल्फा 1 p2 अल्फा 2 पनि फ्याक्टरै हो, सबै फ्याक्टरै हो। अब फ्याक्टर कसरी, अब हेर कसरी निकाल्ने त भन्दा मैले अल्फा 1 लिने कि नलिने, अल्फा 1 लिने अल्फा 1 नलिने, अल्फा 1 लिने नलिने भन्नाको मिनिङ अब p1 को हामीले कतिवटा तरिका लिन मिल्छ त, p1 को पावर 1 पनि लिन मिल्यो, p1 को पावर 2 पनि लिन मिल्यो, p1 को पावर 3 पनि लिन मिल्यो, p1 को पावर अल्फा पनि लिन मिल्यो, र p1 नलिन पनि मिल्यो, त्यही भएर अल्फा 1 प्लस। त्यसरी नै p2 को पनि धेरै फर्ममा लिन मिल्छ, नलिने पनि केस जोडेर प्लस 1 भयो। अनि अल्फा n को पनि धेरै तरिका लिन मिल्छ, त्यही भएर अल्फा n प्लस 1 हो हैन। मैले अब यो भिडियो चाहिँ अलि लामो भइरहेछ, त्यसैले मैले यसको डिटेल दिन सकिरहेको छैन है, तर म अभियसली बुझाउँछु यो डिटेल अर्को भिडियोमा, टेन्सन नलिनुस्। मैले यहाँ भिडियो अलिकति लामो भएर मैले बुझाउन सकिरहेको छैन। यस्तै खालको क्वेसन आउँछ, सम अफ फ्याक्टर्स भनेको चाहिँ अब हेर अल्फा 1 अल्फा 2 अल्फा n भनेर हामीलाई सोधेको हुन्छ, सम अफ अल द फ्याक्टर्स कसरी निकाल्ने, यो भनेको नम्बर अफ फ्याक्टर्स भयो, ठीक छ। यो भनेको हाम्रो के भयो, नम्बर अफ फ्याक्टर्स। अब सम अफ फ्याक्टर्स चाहिँ कसरी निकाल्ने त, सम अफ फ्याक्टर्स भनेको अब सजिलै छ। यो भिडियोमा मैले त्यो बुझाउन चाहिँ सकिरहेको छैन क्या डिटेलली, नभएदेखि चाहिँ म, किनभने आधी घण्टाको भिडियो भइसक्यो, अपलोड गर्न पनि टाइम लाग्छ हैन। म अर्को भिडियो छुट्टै बनाइदिन्छु सम अफ फ्याक्टर्स र नम्बर अफ फ्याक्टर्सको डिटेल भिडियो। अब हेरौँ यसको सम अफ फ्याक्टर्स कसरी निकाल्ने त। सो अल्फा 1 भयो। अब यो केसमा चाहिँ सम कति हुन्छ त भन्दाखेरि पहिला चाहिँ के को प्रोडक्ट हुन्छ, सम अफ फ्याक्टर्स भनेको चाहिँ 1 प्लस अल्फा 1 प्लस p1 प्लस p1 स्क्वायर प्लस डट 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 अप टु p1 को पावर अल्फा 1 हैन। त्यसरी नै अब जस्तै 1 प्लस p2 प्लस डट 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 अप टु 1 प्लस p2 प्लस डट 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 अप टु p2 को पावर अल्फा, यसरी नै अल्फा 2, यसरी नै अब pn को पनि गर्दै सबै प्रोडक्ट सबैलाई मल्टिप्लाई गरेर नै हाम्रो सम अफ फ्याक्टर्स हुन्छ। कसरी हेर्ने त, ल हेरौँ त, एनालोजी मिलाउँ त। मैले यो दुईटालाई मल्टिप्लाई गर्छु, 1 1 भयो। यो दुईटालाई मल्टिप्लाई गर्छु, p1 p2 आयो, p1 p2 भनेको पनि फ्याक्टरै हो। जस्तै अनि पछि p1 स्क्वायर p2 अल्फा पनि फ्याक्टरै हो। यो सबैलाई खोल्दाखेरि नि सबै फ्याक्टरको सम आउँछ के, सबै फ्याक्टरको सम आउँछ यो प्रोडक्टलाई खोल्दाखेरि। अब जस्तै अनि अब यो भयो, अब के भयो भन्दाखेरि अब अझै सबैको 1 प्लस p3 प्लस डट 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 अप टु p3 को पावर अल्फा 3 हैन। यो भने ज्योमेट्रिक सिरिज भइहाल्यो, सबैको ज्योमेट्रिक सिरिजको समको प्रोडक्ट के 1 देखि p1 अल्फा सम्मको सम ज्योमेट्रिकल सिरिजको। अनि यसको सम कति आउँछ त, arn - 1 r - 1 हैन। अनि यसको पनि त्यही हो, यसको पनि त्यही हो, सबैलाई जोड प्रोडक्ट गर्ने एन्सर आउँछ। अनि यही हो। थ्यांक यू हैन। अब यो भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट गरिदिनुस्, किनभने यो मेरो फर्स्ट भिडियो हो। अब यो भिडियोमा चाहिँ मैले डिटेलली एक्सप्लेन त गर्न सकिनँ टपिकहरु, मैले बेसिक ओभरभ्यू दिएको, क्वेशन कस्तो आउँछ कसरी प्रिपेयर गर्नुपर्छ भन्ने बेसिक ओभरभ्यू हो। अब यो भिडियोमा अब
हजुरले एक्सपेक्ट गर्न सक्नुहुन्छ। अब फ्रिक्वेन्टली नयाँ नयाँ क्वेसन्सहरू आउँछ, नयाँ नयाँ थ्योरिजहरू आउँछ, नयाँ नयाँ आइडियाज, अब कसरी के मिस्टेक हुन्छ, के च्यालेन्जेस फेस हुन्छ एन्ट्रान्स प्रिपेरेसन गर्दाखेरि, र कसरी प्रिपेयर गर्नुपर्छ भनेर भिडियो ल्याउँछु। हजुरहरूको फिडब्याक चाहिँ एकदमै मलाई चाहिएको छ, प्लिज कमेन्ट गरिदिनु होला हैन। अनि यसले मलाई मोटिभेट पनि गर्नेछ अझै सल्युसनहरू ल्याउनको लागि। पक्कै पनि म एथेन्टिक सोर्स नै हो, म राम्रो कन्टेन्ट ल्याउँछु, त्यो मलाई विश्वास छ। अनि हजुरहरूको साथले यो च्यानललाई अझै माथि लान सक्छ। धन्यवाद।